Hi guys, what's up? Welcome to my YouTube channel, whatever. होइन आज चाहिँ म यहाँ झुम्का हल गर्दैछु। मैले अब यहाँ काठमाडौँ मैले होस्टेल आएको छु होइन। होस्टेलमा त अब मैले खासै झुम्काहरू त लाउन ट्रेडिसनल ड्रेसहरू त हुँदैन मसँग, त्यही पनि केही न केही त बोकेर आऊ। अनि माइन्ड यू मैले यहाँ बस्न थालेको 2 महिना पनि भयो होइन। 2 महिनामा मैले 6वटा झुम्का किनेर भ्याइसकेँ। 2 महिनामा मैले 6वटा झुम्का किनेर भ्याइसकेँ। अब लेट्स सी है त, कुनै कुनै पहिल्यैदेखिको छ, कुनै कुनै अहिले आएको। झुम्का त के भने सबै टपहरू लगायत भनौँ न है। ल यति सबै हो खजाना पिटारा। मैले त यो नि किने हो नि त। यहाँ त अबुई मैले पहिला यहाँ के किने त्यो देखाउँछु है। सुरुमा त मैले यो किने होइन, अनि सुरुमा मैले यो किने होइन। सर्वप्रथम आएको केही पहिलो हप्तामा मैले यो किनेको 100 रुपियाँको के। यो आई कान्ट इभन बिलिभ के म एक्चुली 100 रुपियाँ भन्ने देख्ने बित्तिकै मैले किने हो कि, नत्र मैले किन्थिनँ कि। किनभने यो सस्तोको माल होइन। किनिदिएँ नि, के हुन्छ र, किनिदिएँ यो भयो होइन। सुरुमा म यहाँ आउँदाखेरि सुरुमा मैले किनेको चाहिँ यो भयो। अनि त्यसपछि मैले के किनेँ, त्यसपछि यहाँ आइसकेपछि मैले चाहिँ यो एउटा किनेँ। यो किनेको। त्यसपछि मैले यो किनेँ। कस्तो राम्रो लागेर किनेको होइन। यहाँ चाहिँ किन राम्रै खालको किनौँ न, मसँग राम्रो खालको मात्र खालको ठुल्ठुलो खालको है, ठुल्ठुलो लाउनु मन लाग्छ मलाई होइन। यो किनेँ। त्यसपछि त मैले के किनेँ, त्यसपछि मैले वेट है गाइस, यता झुम्का हल छ म देखाउँछु। त्यसपछि मैले यो किनेँ होइन। मैले यो एउटा एकदम अलिअलि नराम्रो देखिन्थ्यो, तर नराम्रो होइन कि, यसलाई रातो साडी, प्लेन रातो साडीमा म्याच गरेर लाउन एकदम एलिगेन्ट देखिन्छ क्या यो चाहिँ है। यसको अब अर्को जोडी खै यहाँ छ, यो छ यहाँ। यो किने हो, यो चाहिँ प्लेन रेड साडी, रेड ब्लाउजमा लाउन मलाई राम्रो लाग्छ भनेर किनेको यो चाहिँ होइन। अब त्यसपछि चाहिँ मैले के किनेँ भन्दा, त्यसपछि मैले यो किनेँ है। यो किनेँ यहाँ, यो त 50 रुपियाँको हो क्या। यो 200 समथिङको हो कि 150 200। यो त कति सस्तो पाइन्छ कि, चितवनमा पाइँदैन। म चितवनको होइन, अनि चितवनमा पाइँदैन कि सितिमिति। अनि यो किनेँ, यो 50 रुपियाँको। ओ माई गड, म अचम्म छु कि कसरी पाएँ। 50 हो कि 100 हो भाइ हो, अब मैले थाहा पाइनँ कति हो होइन। अब यो भयो यसको। त्यसपछि यो किनेको मैले 1 2 3 4 भयो भाइ। अनि मैले आज किनेको, भर्खरै आज किनेको। आज म उता गएको थिएँ कि नयाँ बानेश्वर पनि गएको थिएँ, अनि उता बसन्तपुर गएको थिएँ। आहा, यो त मेरो फेभरेट हो कि। यहाँ मध्येमा आज म एकदम खुसी छु किन छु भन्दाखेरि मैले यो 450को हो यो है। यो पनि समथिङ 450 समथिङकै हो यो पनि होइन। 250 कि 350 450 यसो 450 समथिङकै हो यो। आज त म एकदम खुसी छु मैले यो किनेँ है। यसको यो त म यो किनेँ है। यसको यो जोडी मैले चाहिँ यति चाहिँ किनेको। अनि म त बिर्सेको भाइ, यो पनि छ त यहाँ, यो पनि छ त। यो त मेरो नेक्लेसमा परेको होइन। ठिकै छ, नेक्लेसमा पऱ्यो, झुम्कै भयो। 6वटा भयो। मैले केही पनि ज्वेलरी किन्दिनँ साथीहरू। मैले चाहिँ झुम्का मात्रै हो। जहाँ म जुन तपाईँले जस्तो ठुलो पसलमा लैदा पनि मैले हेर्ने भनेको सुरुमा झुम्कै हो, अरू केही हेर्दिनँ। सुन छ, सुन राखिदिनु, तपाईँले हिरा राखिदिनु, मैले हेर्ने भनेको यस्तै झुम्काहरू जुन राम्रो लाग्छ। अनि म त्यसपछि चाहिँ अब यहाँमध्येको मेरो मुटुको टुक्रा भनौँ न है, मलाई सबैभन्दा मनपर्ने चितवनमा एकदम राम्रो झुम्का पाइन्छ साथीहरू है। अब यहाँ चाहिँ मैले त्यस्तो झुम्का भेट्टा छैन, लाइक यस्तो डिजाइनको झुम्का के। चितवनको एउटा पसल छ क्या, घर नजिकैको पसल छ है, त्यहाँ यस्तो राम्रो झुम्काहरू पाइन्छ। फेसन हब भन्ने समथिङ छ, यस्तो राम्रो झुम्का पाइन्छ नि त्यहाँ है। कति झुम्का त हराएको पनि छ, कति माया लाग्छ क्या मलाई। मसँग झुम्काको कलेक्सन छ है, माया लाग्छ, तर कि अन्त नि हरायो यो भयो। अनि त्यसपछि चाहिँ यो चाहिँ मैले मम्मीसँग एउटा, मैले यहाँ चाहिँ अझै एउटा झुम्का किन्थेँ होइन। अनि म अस्ति घर गएको थिएँ कि, अनि मैले मम्मीसँग ट्रेड गरेर लिएर आएको क्या। यो चाहिँ राम्रो छ होइन। यो डेली वेयरमा लाउनुको लागि राम्रो छ यो होइन। ग्लिन्ट पनि गर्छ कति राम्ररी। यो चाहिँ मैले युजली डेली वेयरमा लगाइरहन्छु यो चाहिँ होइन। त्यसपछि म बाहिर नर्मल ड्रेस लाँदाखेरि लगभग धेरै जसो बेला म लगभग सधैँ नै मैले यही लाएर हुन्छ क्या। आई डोन्ट नो यो होइन, यो एकदमै
नर्मल देखिन्छ होइन, बट मलाई स्टाइलिस लाग्छ कि यो चाहिँ, आई डोन्ट नो वाइ होइन, मलाई एकदम स्टाइलिस लाग्छ, मलाई राम्रो लाग्छ कि यो लगाइसकेपछि मिनिमल भनौँ न है, राम्रो लाग्छ मलाई यो चाहिँ होइन। त्यसपछि चाहिँ एउटा बालेनको घन्टी टाइपको झुम्का है, अब यसको तल मोती थियो, त्यो मोती हराएर हो है, हेर्नु अब यो यसको छैन हारको, यो त फालिदिने हुन्छ, छैन यसको त। अनि त्यसपछि चाहिँ यो एउटा टप हो है मसँग भएको चाहिँ। अनि यो त मलाई कस्तो मनपर्छ, तर मैले यो केमा लाउने के साथीहरू, मलाई मनपर्छ यो एकदम मनपर्छ होइन, तर केमा लाउने के है, कस्तो राम्रो छ है, कुर्ताहरूमा लाउनुहुन्छ के अरे, तर धेरै नै छ, मैले अरूहरू लगाइरहेको हुन्छु। यो चाहिँ राम्ररी एकचोटि साडीमा लगाएको थिएँ होइन, अनि यो चाहिँ कानमा लाउने जुली भनौँ न होइन, कानमा लाउने जुली यो पनि मैले लगाइरहेको हुन्छु नर्मली, अहिले चाहिँ यो लाएको छु मैले होइन। अनि यो चाहिँ नर्मली लगाइरहेको हुन्छु मैले धेरै जसो बेला योभन्दा अगाडि मैले यो लगाइरहन्थेँ है। अनि यो चाहिँ मैले चितवन महोत्सवमा किनेको के, म एक्लै जान्छु जाँदा नि होइन, मलाई केही त्यस्तो लाग्दैन, एक्लै गएकै राम्रो होइन, पहिलेदेखि एक्लै रहेर काइन्ड अफ हुन्छ नि है, साथीहरू बिना रह्यो भने चाहिँ होइन, साथीहरू अब जिन्दगीमा हुने भनेको एक्लै हो है, जिउने भनेको एक्लै हो, मर्ने भनेको एक्लै हो, कोही पनि हुन्न आफ्नो भन्ने मान्छे। अहिले मम्मी बाबा पनि हुनुहुन्न पछि है, यो मैले अब के कता पुगिसक्यो, म छोडिदिनु, झुम्का देखाउनु लाग्यो यो हेर्नु है, यो त मलाई एकदम मनपर्छ भाइ, यो त नर्मली कुर्ताहरूमा पनि कस्तो राम्रो देखिन्छ, कस्तो राम्रो छ यो है, एकदम यता कस्तो एन्ड्रोइड भएर हो कि छ्या, के गर्ने अब, एन्ड्रोइड भएर हो नत्र यस्तो राम्रो छ यो झुम्का, गोल्डन कलरको, वाउ कस्तो राम्रो देखिन्छ भाइ, कपाल रहेछ साथीहरू, ल के भएन। अनि यो चाहिँ आई डोन्ट नो, यो सानो छ है, अक्सिडाइजै भएको होला कि, यो पनि अक्सिडाइजवाला होइन, यो पनि त्यस्तै हो है, तर मलाई यो एकदम मनपर्छ के, मिनिमल छ, सानो छ है, एकदम राम्रो छ यो, मलाई एकदम मनपर्छ है। युजली मान्छेहरूलाई खासै मन पर्दैन, तर सर्ट कुर्तीहरूमा हुन त मैले सर्ट कुर्ती लाउनु, मैले लगायो भने कि कुर्तै लाउँछु, बट यस यो राम्रो छ क्या है, मिनिमल छ, राम्रो छ, यो पनि लाउँछु मैले। अनि अर्को एउटा मोरपङ्ख भएको छ, यो होइन मोरपङ्ख भएको ठुलो छ मसँग एउटा है, पिन्जडा इयरिङ, त्यो मैले घरमा झन् धेरै छ साथीहरू, यो त केही पनि होइन, यो त यहाँ आएर किनेको कति हो अझै होइन। अनि यस्तै हो, एउटा यो टप छ, टपको अर्को जोडी कि यो एक्चुली चेरीवाला झुम्का हुन्छ नि, यो घरमा चेरीको भएको छैन, म लाउन्न, मैले चेरीवाला अब त्यस्तो झुम्का ट्रेडिसनलमा लाउने कुरा भएन, मोडर्नमा लाउनु त नर्मल क्याजुअल वेयरमा लाउने होइन। अनि मैले क्याजुअल वेयर चाहिँ खासै अब लायो भने पनि लाइक चेरीवाला लाउने जस्तो टाइपको लाउँदिनँ क्या मैले होइन। अनि त्यसको माथिको भाग यो कस्तो राम्ररी साइन गर्छ, ग्लिन गर्छ, त्यही भएर मैले यो चाहिँ निकालिदिएर आएको होइन, लगाएन अहिलेसम्म, तर म कुनै न कुनै दिन लाउँछु हो है। राम्रो छ यो, एकदम राम्रो छ होइन, चेरीवालाको भाग, तर मैले घरै राखेर आएँ है। अनि यहाँ आउँदा फेरि सुरुमा चाहिँ मैले यो लाउँथेँ है, राम्रो छ यो पनि एकदम, हेर्नु त हाइपर हाइड्रोसिस के, यस्तो पसिना आउँछ मलाई, हाइपर हाइड्रोसिस, अब के हार्ने त 24 घन्टा यस्तै हो, यो समस्या हो एउटा होइन, यसको सर्जरी गरेर निकाल्नु मिल्छ, आफूले के सर्जरी गर्ने, अब ठिकै छ जस्तो भयो नि, अब चलिरह, जिन्दगी कटिरह, त्योभन्दा ठुलो के चाहियो त नि होइन, यो भयो। अनि एउटा चाहिँ यो, यसको अर्को चाहिँ कता हराएछ साथीहरू, यही हुनुपर्ने हो, तर हराएछ, केही भएन जस्तो भयो नि, अब यसको म खोजौँ लाग्यो, तर मैले यो लाउँदिनँ, मैले कतै नि लाउँदिनँ, मैले 12 कक्षामा पढ्ने बेलामा चाहिँ एक दुई पहिला लाउँथेँ होइन, राम्रो साइन, आई डोन्ट नो, मलाई साथीहरूले भन्थ्यो है यहाँ रहेछ है, के लगाएको त नि यस्तो अद्वितीय भनेर भन्थेँ स्कुलमा नि, साइन मार्थ्यो क्या, त्यही भएर चाहिँ लाउँथेँ कि, मलाई किन अब यस्तो मनपर्छ क्या, जसले साइनमा हेर्नु न जस्तै यो के, यो मैले कन्ट्रोल लिएर किन लिएर आएँ मलाई थाहा भएन होइन, साइन मार्छ कि यसले, त्यही भएर मैले कन्ट्रोलै गर्न सकेन यो, अनि यस्तै लिएर आएको कि मलाई आज यो मेरो फेभरेट हो नि, यो जस्तै सिमिलर लिएर आऊ नि, त्यही भएर म आज एकदम खुसी हो क्या, यो पनि साइन मार्ने खालको छ, घरमा त अझै कति टन नै छ भाइ, घरमा त यो भन्दा यसको डबल छ कि, ल झुम्काको कलेक्सन एउटा नर्मल यो टप होइन, यो यसमा परेको क्या, यसमा परेको हो यो चाहिँ होइन, यति नै हो भनौँ अहिलेको लागि चाहिँ, झुम्काको कलेक्सन भन्नु कि के भन्नु होइन, यति हो। कतिवटा सय गनौँ है त, 1 2 3 4 5 6 7
8 9 10 11 12 13 ओहो 14 मैले काट्छु गरेको थिएँ 14 15 16 17 18 19 यही 19वटा छ घरमा योभन्दा बढी छ है अब यही नै हो गाइस बाई बाई थ्याङ्क यू फर वाचिङ होप यु हेभ अ नाइस डे लाइक इट युट्युबमा हुन्छ भने युट्युबमा सब्सक्राइब इट अरू कतै हुन्छ भने follow me. Yeah, that's all. Bye bye. Hope you have a good day.